नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपा आधिकारिकताको विवाद टुङ्गोमा पुर्याउन निर्वाचन आयोग उदासीन। आयोगले निर्णय गर्ने जिम्मेवारी पूरा गर्न समय लगाउँदा विवाद झन जटिल बन्दै। नेकपा दाहाल नेपाल पक्षको केन्द्रीय कमिटी बैठकद्वारा प्रधानमन्त्री ओली निकट नेतालाई कारबाही। सुभाष नेमाङ सहित 7 नेतालाई पार्टी सदस्यबाट निलम्बन। सरकार र विप्लव समूह बीच औपचारिक वार्ता सकारात्मक भएको सरकारी टोलीका सदस्य राजन भट्टराईको भनाई। विप्लवलाई मूलधारमा ल्याउने प्रयास। बालाजु बाइपास सडक विस्तारका क्रममा अवरोध, आफूमाथि अन्याय भएको स्थानीयको गुनासो। 9 वर्ष अघि सुरु भएको सडक विस्तारको प्रगति लगभग शून्य। तेल ढुवानी गर्ने क्रममा हुने कैफियतलाई नियन्त्रण गर्न नेपाल आयल निगमद्वारा कारबाहीको प्रक्रिया अघि बढाइयो। कारबाहीले तेल चोरीका घटनामा नियन्त्रण हुने विश्वास। म्यानमारमा प्रदर्शनकारीमाथि सुरक्षा फौजले गरेको दमनमा 6 जनाको मृत्यु। म्यानमारको सबैभन्दा ठूलो सहर याङ्गुनमा सडकमा नागरिकको प्रदर्शन जारी। र बार्सिलोना स्पेनिस कोपा डेल रे फुटबलको फाइनलमा प्रवेश। बार्सिलोनासँग सेभिलालाई 3-0 गोल अन्तरले पराजित। टेलिभिजन। अब समाचार विस्तारमा। लामो समयको विवादपछि अहिले दुई पक्षमा विभाजित नेकपा अहिले आधिकारिकताको विवादमा अल्झिएको छ। तर यो विवाद निरूपणको जिम्मेवारी पाएको निर्वाचन आयोगले भने यसलाई टुङ्ग्याएको देखिँदैन। दुवै पक्षले विवाद गरिरहेको आधिकारिकताको विषयमा टुङ्गोमा पुर्याउन आयोग उदासीन भएसँगै नेकपा विवाद झन जटिल बन्दैछ। अबको केही दिनमा प्रतिनिधि सभा बैठक बस्ने भएको छ। तर नेकपा विवादमा भइरहेको अनिर्णयका कारण सदनमा समेत अप्ठ्यारो पर्ने विषयलाई आयोगले गम्भीर रूपमा लिएको देखिँदैन। नेकपाको आधिकारिकता विवाद टुङ्गो लगाउने जिम्मेवारी बोकेको निर्वाचन आयोग नै अहिले आफ्नो जिम्मेवारी पूरा गर्नमा चुक्दै गएको देखिन थालेको छ। सत्तारूढ दलभित्रको झण्डै 3 महिनादेखि विवाद छ। विवादित दुवै समूह आफ्नो दाबी सहित आयोगमा पुगेका छन्। तर यो विवादमा कलम चोब्ने जाँगर भने आयोगले देखाएको पाइएको छैन। आयोग विवादलाई किनार लगाउने ठोस निर्णय गर्नुको साटो अझै विवादले मलजल पाइरहोस् भन्ने हिसाबले तर्कहीन विकल्पमा अल्मलिएर आफूले पाएको संवैधानिक जिम्मेवारीबाटै पन्छिन खोजेको देखिन थालेको छ। आयोग विवाद निरूपणका लागि विद्यमान कानुनी व्यवस्था अनुरूप नै अगाडि बढ्नुपर्नेमा विभिन्न विकल्पमा अनौपचारिक छलफल चलाएर दिन कटाउने मेलोमा संलग्न भएको पाइएको छ। कानुनी व्यवस्था जे छ त्यसैमा टेकेर निर्णय दिँदा कसैले केही भन्ने अवस्था नै नरहने स्थितिमा आयोगलाई नै विवादित बनाउने तौर तरिका अपनाएर यति बेला आयोग हदम्याद, बहुमत, अल्पमत र दुवै पक्षबीच सहमति जस्ता वैकल्पिक विषयमा केन्द्रित भएर समय खेर फालिरहेको छ। आयोगको यही ढिलासुस्तीका कारण मुलुककै राजनीतिक अन्योलग्रस्त बन्न पुगेको छ। सत्तारूढ दलमा देखिएको विवादले मुलुककै राजनीति यति बेला तरल हुन पुगेको छ। 2074 को निर्वाचनपछि स्थायित्व पाएको भनेको राजनीतिकै कारण विदेशी शक्ति केन्द्रहरूको चलखेलमा केही हदसम्म कमी आएको थियो। तर पछिल्लो समय सत्तारूढ दलमा मचिएको किचलोसँगै बढेको राजनीतिक अस्थिरता र यसमा निर्वाचन आयोगको अलमलका कारण सिर्जना भएको अन्योलताले पुनः राजनीति नै विकृत हुने तहमा विदेशी शक्तिको चलखेललाई नै मलजल हुने ढङ्गले आयोगका काम कारबाही अगाडि बढ्नु दुःखद हो। आयोगले आफ्ना बारेमा उठाएका सवालमा औपचारिक रूपमा जवाफ दिँदा आधिकारिकताको विवादमा चाँडै नै निर्णयमा पुग्ने त बताउँदै आएको छ। तर आयोगले भनेको यो चाँडै चाहिँ कहिले आउने हो त्यो भने यकिन छैन। अनौपचारिक कुराकानीमा आयोगकै एक पदाधिकारी कानून बमोजिम ठोस निर्णय गर्दा एउटा पक्षको कोप भाजनमा पर्ने भएकै कारण आधिकारिकता विवादमा तत्काल कुनै निर्णयमा पुग्न नसकेको तथ्यलाई सहर्ष स्वीकार गर्दछन्। उनकै शब्दमा भन्नुपर्दा आयोग नेतृत्व समेतका बहुमत सदस्यहरू कोप भाजनकै डरले यति बेला वैकल्पिक बाटोको खोजीमा रहेका छन्। संविधान प्रदत्त अधिकारको उपयोग गरेर कानुनी आधारलाई टेक्दै आफ्नो निर्णय दिन तयार हुनुपर्नेमा त्यो वैधानिक बाटोको उपयोग नै नगरी आयोग यति बेला आफ्नो टाउको जोगाउन चोर बाटो खोज्दै हिँड्नुले आयोगको नेतृत्व क्षमतामाथि प्रश्न समेत उठ्न थालेको छ। जति जति आयोग निर्णय दिन ढिलो गरिरहेको छ उति नै आयोगको क्षमतामाथि प्रश्न उठ्नु त छँदै नै छ।
विदेशी चलखेलले राजनीति नै दूषित बन्ने सम्भावना समेत बढ्दै गएको छ। विवादित दलका नेता खरिद बिक्री हुन थालेको टाउका गन्ने जुन प्रवृत्तिको सुरुवात अहिले भएको छ, त्यसले विदेशी शक्तिलाई पुनः नेपालको आन्तरिक मामिलामा चलखेल गर्ने अवसर समेत प्राप्त हुँदै गएको छ। जटिल प्रकृतिको नेपालको भू राजनैतिक स्थितिलाई हेर्दा नेपालले लिने हरेक निर्णय बडो सुझबुझका साथ लिनुपर्नेमा हिजै निपटारा हुने विषयलाई समेत आलटाल गर्दै समस्यालाई बढाउँदै जाँदा पछि आइपर्ने समस्याबारे हामी चिन्तित हुन नसकेको वा यस सम्बन्धमा आफ्नो दायित्व बुझ्न नसकेको हो कि भन्ने अहिले देखिएका घटनाक्रम र प्रवृत्तिले जनाउ दिन थालेको छ। त्यसमाथि पछिल्ला सरकारले लिएका कतिपय राष्ट्रिय स्वाभिमानसँग जोडिएका सवालमा प्रधानमन्त्री केपी शर्मा ओलीले राख्नुभएका कतिपय अडानकै कारण पनि यति बेला प्रधानमन्त्री र उहाँ नेतृत्वको सरकारसँग मित्र राष्ट्र भारत क्षुब्ध भएर बसेको सन्दर्भमा मुलुकमा बढेको राजनैतिक अन्योलले उसका लागि खेल्ने वातावरण नबनाइदेला भन्न सकिने अवस्था छैन। विगतमै पनि भारतले नेपालको आन्तरिक राजनीतिमा गर्दै आएको माइक्रो म्यानेजमेन्टकै सन्दर्भ जोडेर भन्ने हो भने निर्वाचन आयोगले देखाएको यो अलमलको अवस्थाले पुनः भारतले नेपालमा पुरानै खेल नदोहोऱ्याउला भन्न सकिन्न। अहिलेको नेपालको राजनीतिक अवस्था र यहाँको भू राजनीतिक संवेदनशीलतालाई हेर्दा भारत मात्रै होइन, अर्को मित्र राष्ट्र चीन र धेरै टाढाको शक्तिशाली राष्ट्र अमेरिकालाई आफ्ना निजी स्वार्थका लागि पनि खेल्ने वातावरण बनाउँदै लगेको स्पष्ट देखिएको छ। तसर्थ नेपाल विदेशी शक्ति राष्ट्रहरूको खेल मैदान नबनोस्, सत्तारूढ दलकै कारण सिर्जित अस्थिरताको शिकार मुलुक बन्न नजाओस् भन्ने देशसहित निर्वाचन आयोगको निर्णय चाँडोभन्दा चाँडो आउनु जरुरी छ। निर्णय मुलुकका हितमा होस्, अमुक समूह रिसाउला र आफू उसको कोपको शिकार बनिएला भन्ने त्रासबाट आयोग मुक्त हुनु नै पहिलो आवश्यकता हो। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो। नेकपाको दाहाल नेपाल पक्षले संसदीय दलका नेता तथा स्थायी कमिटी सदस्य सुभाष नेउमाङ लगायतका 7 जनालाई कारबाही गर्ने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कमिटीको बैठकले पार्टी हित विपरीत काम गरेको भन्दै कारबाही गर्ने निर्णय गरेको हो। उक्त बैठकले नेता नेउमाङलाई कारबाही गर्दै संसदीय दलको उपनेताबाट समेत राजीनामा दिन निर्देशन दिएको छ। साथै केन्द्रीय कमिटीका सदस्य विशाल भट्टराईलाई पनि कारबाही गर्दै संसदीय भूमिकामा पार्टीको हित अनुसार काम गर्न निर्देशन दिएको छ। यस्तै केन्द्रीय सदस्यहरू प्रभु शाह, महेश बस्नेत, कर्ण थापा, शान्ता चौधरी र सूर्य थापालाई पनि 6 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको बैठकपछि बोल्दै स्थायी कमिटी सदस्य भीम रावलले जानकारी दिनुभयो। केन्द्रीय कमिटीका कतिपय सदस्यहरूले पार्टीको विधान विपरीत र पार्टीको हाम्रा नीति विपरीत, हाम्रा मान्यता विपरीत आफ्ना गतिविधिहरूलाई तीव्र पारेको देखिएकोले थप केही सदस्यहरूलाई अनुशासनको कारबाही गर्ने बैठकले निर्णय गरेको छ। त्यसमा नेपाल कम्युनिस्ट पार्टी नेकपा थाई कमिटीका सदस्य एवं संघीय संसद दलका उपनेता सुभाष चन्द्र नेमा एवं प्रतिनिधि सभाका सदस्य विशाल भट्टराईले केन्द्रीय कमिटीका अन्य केही सदस्यहरू प्रभु शाह, महेश बस्नेत, कर्णबहादुर थापा र शान्ता चौधरी, सूर्य थापा लाई पार्टीको अन्तरिम विधान 2075 को अघि नै मैले उल्लेख गरेको धारा 61 को अन्तर्गतका 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरेर उहाँहरूले पनि अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँहरूलाई पनि केन्द्रीय कमिटीको सदस्यबाट 6 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको छ। त्यस्तै गरी नेकपा आधिकारिकता सम्बन्धी विवाद छिट्टो किनारा लगाउनको लागि निर्वाचन आयोगलाई पुनः पत्रचार गर्ने निर्णय पनि भएको स्थायी कमिटी सदस्य रावलको भनाइ छ। अहिले जुन दुईटा महत्त्वपूर्ण विषयहरू हाम्रो सामु छन्, एउटा निर्वाचन आयोगमा हामीले जुन धेरै समय अगाडि निवेदन दिएका थियौँ र हाम्रो पार्टी केन्द्रीय कमिटीको अत्यधिक बहुमतको निर्णय अनुरूप हामीले तत्काल पार्टीको आधारिकताका सम्बन्धमा उठेको विवादलाई निरूपण गर्न र निर्णय दिनको लागि हामीले जुन जानकारी मागेका थियौँ, तत्सम्बन्धमा अहिलेसम्म हामीले कुनै जानकारी प्राप्त नगरेको हुनाले पुनः हामीले तत्सम्बन्धमा के भइरहेको छ भन्ने कुरा जानकारी पाउनुको लागि पुनः हामीले तत्सम्बन्धमा आवश्यक पत्राचार वा के जे गर्नुपर्छ हामी गर्ने भन्ने निर्णय हामीले गरेका छौँ। नेकपा दुई धारमा विभाजित भएसँगै एक पक्षले अर्को पक्षलाई कारबाही गर्ने श्रृङ्खला चलिरहेको छ। आगामी फागुन 23 गते प्रतिनिधि सभा बैठक बस्ने भएसँगै कारबाहीको श्रृङ्खला थप तीव्र भएको हो। सरकार र नेत्र विक्रमचन्द विप्लव समूहबीच औपचारिक वार्ता भएको छ।
मंगलबार र बुधबार 3 पटक भएका वार्ता सकारात्मक भएको वार्तामा सहभागी सरकारी वार्ता समितिका सदस्य राजन भट्टराईले जानकारी दिनुभएको छ। सरकारका तर्फबाट वार्तामा गृहमन्त्री रामबहादुर थापा र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार भट्टराई सहभागी हुनुभएको थियो। दुवै समूहले मंगलबार नै वार्ता समिति गठन गरेर औपचारिक रूपमा वार्ता सुरु गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार उच्च सुरक्षा सतर्कता सहित वार्ता सुरु भएको हो। विप्लव समूहका प्रवक्ता खड्क बहादुर विश्वकर्माको नेतृत्वको वार्ता समूहले आफूहरूमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्नुपर्ने शर्त अघि सारेको छ। यसैगरी पक्राउ परेका नेता कार्यकर्ताहरूको रिहाई र उनीहरूमाथि लगाइएको मुद्दा फिर्ता गर्नुपर्ने माग समेत गरेको छ। विभिन्न आपराधिक गतिविधिमा संलग्न भएको भन्दै सरकारले 2075 सालको फागुन 28 गतेदेखि विप्लव समूहमाथि प्रतिबन्ध लगाएको थियो। वार्ता आज पनि निरन्तरता पाउने बताइएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले नयाँ सरकार निर्माणको लागि तत्काल नेकपाको कुनै पक्षलाई कांग्रेसले समर्थन नगर्ने बताउनु भएको छ। बुधबार नागार्जुन नगरपालिकाले आयोजना गरेको वीर गणेशमान सिंह बागमती प्रदेश स्तरीय बक्सिङ प्रतियोगिताको अवसर आयोजितमा कार्यक्रममा बोल्दै पूर्व उप प्रधानमन्त्री नेता सिंहले यस्तो बताउनु भएको हो। नेकपा यति बेला वैचारिक रूपमा फरक देखिए पनि कानूनी रूपमा एक रहेका कारण आफ्नो पार्टीको समर्थन कसैलाई नहुने नेता सिंहको भनाइ छ। उहाँले तत्काल नेकपाको दुवै पक्षसँग सहकारी नहुने प्रश्न पार्नुभयो। अब चाहिँ निर्णय आइसक्यो न्यायालयबाट, तर तैपनि उहाँ चाहिँ तसमस छ। मानौँ कि मैले चाहिँ के सामान्य निर्णय हो, अरूले चाहिँ ऐतिहासिक निर्णय भनेका छ, प्रधानमन्त्री यो सामान्य हो के होइन, मैले किन राजीनामा दिने भनेर उहाँ हिँडिराख्नु भएको छ। अब के गर्ने भने अब नखोजहरूलाई के भन्ने अब के भन्यो भने नि पोलिटिक्सको चाहिँ एउटा चाहिँ बेसिक फन्डामेन्टल यो चाहिँ नैतिकता भन्यो भने के गर्ने। नागार्जुन नगरपालिकामा आयोजित बक्सिङ प्रतियोगितामा महिला तथा पुरुषको विभिन्न तौल समूहमा प्रतिस्पर्धा भएको छ, जसमा पुरुषतर्फ 8वटा तौल समूहका 170 भन्दा बढी खेलाडीहरूले प्रतिस्पर्धा गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पार्टीभित्र थप छलफल गरेर नेकपाको कुन पक्षसँग सहकार्य गरेर अगाडि बढ्ने भन्ने विषयको टुङ्गो लगाइने बताउनु भएको छ। अहिले नेकपा कानूनी रूपमा विभाजित भइ नसकेकाले तत्कालै कांग्रेसले सरकारमा जाने निर्णय नगर्ने उहाँले बताउनुभयो। नेकपा आधिकारिक रूपमा विभाजन भएपछि मात्र सरकारमा जाने वा नजाने भन्ने कांग्रेसले निर्णय गर्ने उहाँको भनाइ छ। पछिल्लो समय कांग्रेसका शीर्ष नेताहरूले नयाँ सत्ता समीकरणका विषयमा फरक फरक टिप्पणी गर्ने क्रम जारी छ, जसका कारण कांग्रेसको आधिकारिक धारणाबारे अनेक अड्कलबाजी चलिरहेको छ। तर नेता भण्डारी भने नेताहरूको अनावश्यक बोल्ने बानीका कारण यस्तो समस्या आएको बताउनुहुन्छ। त्यसैगरी नेता भण्डारीले सरकारले प्रतिबन्धित पार्टीसँग वार्ता गर्नु सकारात्मक पक्ष भएको समेत बताउनु भएको छ। नेपाली कांग्रेसका युवा नेता गगन थापाले कांग्रेस प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्ने पक्षमा रहेको बताउनु भएको छ। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका भेलीमा आयोजित आमसभालाई सम्बोधन गर्दै थापाले यस्तो कुरा बताउनु भएको हो। यस्तै कार्यक्रममा बोल्दै नेता थापाले नेपाली कांग्रेस मधेसको ठेक्केदार नभएको तर साथी भएको प्रश्न पार्नुभयो। प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्रीको रूपमा काम गर्न पाउनुहुन्न। प्रधानमन्त्री केपी ओलीसँग अब शासन गर्ने कुनै पनि नैतिकता, कुनै पनि वैधानिकताले उनलाई अब शासन गर्न दिँदैन। जुन संसदको इज्जत उनले राखेन, त्यो संसदले उनलाई प्रधानमन्त्री मान्न सक्दैन। कांग्रेसको पक्षलाई
आमसभा तथा पार्टी प्रवेश कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य जंगिला राय, आमन्त्रित केन्द्रीय सदस्य शम्भुला श्रेष्ठ, पार्टीका जिल्ला सभापति एवं संघीय सांसद नागेन्द्र कुमार राय, संविधान सभा सदस्य हरेश महतो, पूर्व पार्टी जिल्ला सभापति लक्ष्मण राय लगायतका कांग्रेस नेता कार्यकर्ताहरूको सहभागी रहेको थियो। आज देशभरका अदालत बन्द रहने भएका छन्। सर्वोच्च अदालतको बुधबार बसेको आकस्मिक पूर्ण बैठकले पूर्व प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको निधनमा शोक मनाउन आज देशभरका अदालत बन्द हुने भएका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित सर्वोच्च अदालतमा सबै न्यायाधीशको पूर्ण बैठकले बिहिबार एक दिन सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, विशेष अदालत एवं अन्य अदालत र न्यायाधीशहरूलाई शोक बिदा दिने निर्णय गरेको सर्वोच्च अदालतले जनाएको छ। पूर्व प्रधान न्यायाधीश सिंहको यही फागुन 18 गते साँझ निधन भएको थियो। सर्लाही जिल्लामा 1988 साल फागुन 3 गते जन्मिएका सिंहले 2010 सालदेखि सरकारी सेवामा अप्रेन्टिसको पदबाट सेवा प्रारम्भ गरी 2052 साल असोज 10 गते प्रधान न्यायाधीश पदमा नियुक्त हुनुभएको थियो। उहाँले 2053 फागुन 3 गतेसम्म प्रधान न्यायाधीशका रूपमा काम गर्नुभएको थियो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरिएको छ। बुधबार बिहान 10 बजेदेखि सिभिल अस्पताल नयाँ बानेश्वरमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरिएको हो। पहिलो दिन सभामुख अग्निप्रसाद सापकोटा लगायत सांसदहरूले खोप लगाउनु भएको छ। बुधबार सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, राष्ट्रिय सभाका उपाध्यक्ष लगायतका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले खोप लगाउनु भएको छ। खोप लगाइसकेपछि सभामुख अग्निप्रसाद सापकोटाले कोरोना विरुद्ध पूर्ण विजय हासिल गर्न सकिन्छ भन्ने विश्वास पैदा भएको प्रतिक्रिया दिनुभयो। चाहिँ व्यवस्थित छ भन्ने नै सोचेको थिएँ। मैले सोचेको भन्दा पनि बढी व्यवस्थित र खोप लाउँदाखेरि मैले अलिअलि थोरै चाहिँ अलि असहज हुन्छ कि भन्ने सोचेको थिएँ। बिल्कुल असहज र त्यो चाहिँ मैले थाहै नपाइकन अब खोप लाउने बेला हुँदैछ भन्दै गर्दाखेरि खोप सिद्धिसक्छ। त्यसकारण यो असाध्यै सहज छ र म यहाँ प्रवेश गरेदेखि नै सिभिल हस्पिटलमा खास गरी यो खोपको एरियामा प्रवेश गरेदेखि नै सबै कुरा व्यवस्थित छ र मलाई खुसी लाग्यो। सभामुख सापकोटाले सांसदहरूलाई खोप लगाउन गरिएको व्यवस्थापन राम्रो रहेको पनि बताउनु भएको छ। उहाँले खोप अभियान सफल भई विश्वव्यापी रूपमा कोरोनामाथि विजय प्राप्त गरेमा विश्वास पनि व्यक्त गर्नु भएको छ। ताप्लेजुङ दोभान बजारका अग्निपीडितलाई दीर्घकालीन पुनर्स्थापनाका लागि भूकम्प पीडित सरह सहयोग उपलब्ध गराउन गृहमन्त्री समक्ष ज्ञापन पत्र बुझाइएको छ। ताप्लेजुङका प्रतिनिधि सभा सदस्य योगेश भट्टराईको नेतृत्वमा दोभान बजार अग्निपीडित राहत तथा सहयोग समिति गठन गरी बुधबार गृहमन्त्री रामबहादुर थापालाई अग्निपीडितको दीर्घकालीन पुनर्स्थापनाको लागि भूकम्प पीडित सरह सहयोगको माग गर्दै ज्ञापन पत्र बुझाइएको हो। ज्ञापन पत्रमा आगलागीका पीडितहरूलाई तत्काल राहतको व्यवस्था गर्नुपर्ने, पहाडी भेगको बजारहरूमा आगलागीबाट हुने जोखिम र क्षति न्यूनीकरण गर्न दमकल तथा पानी ट्याङ्कीको व्यवस्थापन गर्नुपर्ने लगायतका मागहरू राखिएको छ। जो काठमाडौँमा उपलब्ध विभिन्न राजनीतिक दलसँग सम्बद्ध, विभिन्न सामाजिक सङ्घ संस्थासँग सम्बद्ध व्यक्तिहरूको एउटा सहयोग समिति बनायौँ। त्यहाँको प्रतिनिधि सभा सदस्य म आफै भएको हुनाले मेरो संयोजकत्वमा एउटा सहयोग समिति बनाएका छौँ र आज माननीय गृहमन्त्रीज्यूलाई यस विषयमा हाम्रो सर्वपक्षीय प्रतिनिधि मण्डलले ज्ञापन पत्र बुझाएको छ। त्यसमा हामीले 3-4 कुरा गरेका छौँ। एउटा त सबै उनीहरूको बस्ने आधार नै, बस्ने खाने आधार नै समाप्त भएको हुनाले तत्कालको निम्ति, बस्न खानेको निम्ति तत्काल यो राहत उद्धार त्यो गर्नु पर्यो। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री रामबहादुर थापाले ताप्लेजुङका अग्निपीडितका लागि राहत र उद्धारको काम सुरु भइसकेको बताउनुभयो। आवासको निम्ति भूकम्प पीडित सरहको मापदण्डको आधारमा आवश्यक रकम उपलब्ध गराउने उहाँले बताउनुभयो। सरकारको तर्फबाट हामीले प्रक्रियाहरू सुरु भइसकेको छ। त्यहाँ राहत र उद्धार गर्ने कामहरू सुरु भइसकेको छ। हिजो मात्रै
टेन्टहरू ब्ल्याङ्केटहरू चाहिँ पुर्याइसकिएको छ। आज त्यहाँ खाद्यान्नहरू र अरू आवश्यक सामग्रीहरू पठाउनुको लागि तयारी भइरहेको छ। सायद त्यहाँको क्षतिपूर्तिको लागि आवासहरूको लागि यहाँले जे राख्नुभएको छ यो भूकम्प पीडितहरूको जस्तै त्यही मापदण्ड अनुसार नै त्यहाँ आवासको निम्ति आवश्यक रकमहरू उपलब्ध गराउने वा तत्कालीन राहतको रूपमा गृह मन्त्रालयले प्रति परिवार 15,000 रुपैयाँको दरले पठाइसकिएको जानकारी दिँदै मन्त्री थापाले कार्यविधि सच्याएर अग्निपीडितको आवास निर्माणको लागि 5 लाख रुपैयाँ उपलब्ध गराउने बताउनुभयो। कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिका 8 बाँसखोरमा आगलागीबाट जलेर नष्ट भएका 6 घरका परिवारलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरिएको छ। यशोधरा गाउँपालिकाका अध्यक्ष गरी जेस पाण्डेले आगलागी पीडित प्रत्येक परिवारलाई चामल, पिठो, दाल, तेल, चिनी, तरकारी, मसला वितरण गर्नु भएको हो। आगलागीबाट करिब 36 लाख बढीको धन सम्पत्ति क्षति भएको प्रहरी चौकी मर्यादापुरले जनाएको छ। सोमबार बेलुका खाना पकाउने समयमा सल्केको आगोबाट गाउँमा आगो लागेको थियो। आगलागीबाट 6 घरका 33 जना घर परिवार विहीन भएका छन्। 6 जना परिवारलाई गाउँको समाजसेवी शम्भु सैनीले खानाको व्यवस्था गर्नु भएको छ। बालाजु बाइपास सडक विस्तारको काम स्थानीयले अवरोध गरेपछि रोकिएको छ। स्थानीयले शक्तिको आडमा जबरजस्ती घर भत्काएको भन्दै बालाजु बाइपास सडक विस्तारको विरोध गरेका हुन्। सडक विस्तारका क्रममा हरेक ठाउँमा विवादका बीच नै काम रोकिने र आम नागरिकले शास्ति भोग्ने नियति प्रचलन जस्तै भइसकेको छ। बालाजु बाइपास सडक विस्तारले पनि त्यस्तै नियति भोगिरहेको छ। बालाजु बाइपासको साँघुरो सडक विस्तार गर्ने भन्दै 9 वर्ष अघि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा सडक विस्तार सुरु भएको थियो। तर विवादका कारण त्यस सडकले पूर्णता पाउन सकेको छैन। लामो समयसम्म सडक नबन्दा स्थानीय हिलो र धुलोका समस्या भोग्दै आएका छन्। बालाजु बाइपासदेखि महेन्द्र पार्क क्षेत्रमा 265 मिटरको सडक दुवैतर्फ 7-7 मिटर गरी 14 मिटर चौडाइ बनाइने भनिए पनि एकतर्फको मात्रै जग्गा अधिग्रहण गरेको भन्दै स्थानीयले अवरोध गरेका छन्। मिटर जानु पर्यो, नजाने घरले छोड्नै नछुने त्यो भनेको मैले हैन। किन बाँकी राखेको हो? चिनो त राखेको हो, यहाँ पनि चिनै राखेको, त्यहाँ पनि चिनै राखेको। के गर्यो? कसैलाई अलिअलि पैसा दिएर बच्चालाई छाड्ने लालीपट खाऊ चुप्प लाग भने जस्तो गर्यो। यहाँ हामी त चुप लाग्नेवाला छैन। मैले 2 पैसा लिएको पनि छैन। बालाजु बाइपास क्षेत्रमा सडक विस्तारका क्रममा 38 घर भत्काइएको छ। सडक विस्तारका क्रममा भत्काइएको घरको उचित क्षतिपूर्ति नपाएको स्थानीयको गुनासो छ। राम्रो क्षतिपूर्ति पाएको छैन। हेर्नुहोस् है, अब यहाँ अहिले किन्न परे पनि 1 करोड आन पर्छ एक आना जग्गाको। अब यहाँ सरकारी मूल्याङ्कन अनुसार जम्मा 26 लाख, डिलबजार मालपोत कार्यालयको वडाको मूल्याङ्कन अनुसार जम्मा 26 लाख दरले एक आनाको मुआवजा पाएको छु। सडक विस्तारका नाममा आफूहरूको उठीभास भएको भन्दै एक थरी स्थानीयले विरोध गरेका छन् भने सडक विस्तारको काम समयमै सम्पन्न गर्न अर्को थरीले दबाब दिइरहेका छन्। 3 घरको बाहेक कसैको पूर्ता नभएको हुनाले सबै सार्वजनिक जग्गा मात्रै नियम भएको भएर सरकारले सबै सार्वजनिक जग्गा लिएको हो यताको। त्यही भएर उनीहरूले अहिलेसम्म यहाँ आन्दोलन गरिरहेको छ। उनीहरूको जग्गा हो, हामीले पाउनुपर्छ भनेर आन्दोलन गरिरहेको छ अहिलेसम्म यिनीहरूले। त्यही भएको त्यसले गर्दा धुलोको बाटोको धेरै एक्सिडेन्ट हुने समस्या भएको हुनाले अहिले सरकारले हामीले टोलवासीले पहल गर्दाखेरि यो बाटो यतिसम्म बनेको न त यहाँ डाँडा काँडा थियो माटोको एकदम तस नथ्यो। यो विपक्षीहरूले अहिले जुन मान्छेहरूले बोल्नुभयो नि उहाँहरूले चाहिँ यहाँ उनीहरूको घर थियो भनेर दाबी गरेको मात्रै हो। यता सडक विस्तारको जिम्मा पाएको उपत्यका विकास प्राधिकरणले भने स्थानीयले पहिल्यैदेखि सरकारी जग्गा अधिग्रहण गरी बसेकाले सडक विस्तारमा मुआवजा दिई काम थालनी गरेको बताएको छ। एकतर्फी भत्काउने एकतर्फी रोक्ने भन्दा पनि अब हामीले पहिला मार्किङ गरेको ठाउँमा जहाँ पनि अब बाटोलाई सेन्टर लाइन मानेर दुईतिर बराबर भत्काउने गरे हो। अब कतिपय अवस्थामा चाहिँ कस्तो पनि देखिएको छ भने अब एकातिर सरकारी अथवा पर्ती जग्गा छ, एकातिर चाहिँ व्यक्तिको छ भने अब सरकारी जग्गालाई अब व्यक्तिको जग्गालाई अहिले सर्वोच्चको आदेशले नै के भनिदिएको छ भने क्षतिपूर्ति नदिकन भत्काउन नपाउने भनेर भनेको छ। त्यो कारणले गर्दा पनि अब क्षतिपूर्ति गर्ने पैसा नभएको कारणले गर्दा पनि हामी अब सरकारी जग्गा भएको ठाउँतिर चाहिँ बढी च्यापेर भए पनि यतातिर कम गर्ने एउटा
त्यो पोलिसीले गर्दा पनि अलिकता त्यस्तो भएको छ, त्यसो भए हो। लामो समयदेखि विस्तार हुने भनिएको सडक विस्तार विवादका कारण मात्र नभई बजेट अभावले पनि प्रभावित भएको छ। बजेट अभावका कारण पनि हालसम्म यो सडक विस्तारको प्रगति लगभग शून्य छ। बालाजु सडक विस्तारमा यहाँका स्थानीय दुई भागमा विभाजित देखिएका छन्। स्थानीयको एउटा समूहले सडक विस्तारको काम छिटो टुङ्गो लगाउन दबाब दिइरहेको छ भने अर्को समूहले समस्या समाधान नभई विस्तार गर्न नदिने अडान लिएको छ, जसले गर्दा सडक निर्माणमा ढिलाइ भइरहेको छ। सम्बन्धित निकायले बालाजु सडक विस्तारमा देखिएको समस्या छिटोभन्दा छिटो टुङ्गाई सडकलाई पूर्णता दिन आवश्यक छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, बालाजु। मोरङको सुन्दर हरौचा नगरपालिका वडा नम्बर 3 मा रहेका महिला स्वास्थ्य स्वयंसेविकालाई साइकल वितरण गरिएको छ। साइकल वितरणबाट स्वयंसेविकामा कामप्रति हौसला बढ्ने र सेवा प्रभावकारी हुने विश्वास पनि गरिएको छ। मोरङको सुन्दर हरौचा नगरपालिका वडा नम्बर 3 को सहयोगमा महिला स्वास्थ्य स्वयंसेविकालाई साइकल वितरण गरिएको छ। आर्थिक वर्ष 2077-78बाट बजेट विनियोजन गरी साइकल वितरण गरिएको हो। स्वयंसेविकाहरूको सहज तरिकाले काम गर्न र नगरपालिकाका सर्वसाधारणले सहज र छिटो छरितो स्वास्थ्य सेवा पाउन सकुन् भन्ने उद्देश्यले साइकल वितरण गरिएको नगरपालिकाका वडा अध्यक्ष जीवन प्रसाद ढुङ्गानाको भनाइ छ। स्वास्थ्य चौकीको कार्यक्षेत्रभित्र रहनुहुने महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ हामीले छिटो रूपमा सेवा सञ्चालन गर्नका लागि कुनै पनि बिरामीहरूलाई सहज तरिकाले सेवा दिनको लागि उहाँहरूलाई हिँडेर जाने क्रममा, किनभने हाम्रो कार्यक्षेत्र अलिकति ठुलो क्षेत्र, फराकिलो र ठुलो क्षेत्र रहेको, त्यस्तो क्षेत्रमा उहाँहरूलाई सहज तरिकाले हिँडडुल गर्नको लागि चाहिँ साइकल व्यवस्थापन भयो भने उहाँहरूसँग दुईटा काम हामीले एउटा उत्साह थपेर अलिकति बढी थप काम लिएर जान सक्छौँ। साइकल पाएपछि स्वास्थ्य चौकी गाउँ र वडा कार्यालयसम्म पुग्न निकै सजिलो हुने स्वास्थ्य स्वयंसेविका बताउनुहुन्छ। यस सुन्दर हरौचा नगरपालिका वार्ड नम्बर 3 का हाम्रो अध्यक्षज्यूले हामीलाई साइकल वितरण गर्नुभएको छ, जो हामीलाई चौकी आउन र गाउँ डुल्नको लागि हामीलाई धेरै सजिलो भएको छ। नगरपालिकाले साइकल वितरणसँगै वडा नम्बर 3 का सामुदायिक विद्यालयलाई निशुल्क प्राथमिक स्वास्थ्य सामग्री तथा ज्येष्ठ नागरिक, एकल महिला, अति विपन्न समुदायलाई निशुल्क ल्याब सेवा उपलब्ध गराएको छ। वडा नम्बर 3 अन्तर्गत रहेका सामुदायिक विद्यालयहरूलाई प्राथमिक उपचार किट बक्स उद्योग वाणिज्य सङ्घको सौजन्यमा प्राप्त भइआएकोमा त्यो पनि वितरण गर्ने कार्यक्रम गरेका छौँ। र आजको विशेष कार्यक्रममा चाहिँ ज्येष्ठ नागरिक, एकल, अपाङ्ग, अति विपन्न, गरिबीको रेखामुनि रहेका लक्षित वर्ग समूहलाई चाहिँ यस स्वास्थ्य चौकीबाट निशुल्क ल्याब सेवा प्रदान गर्ने पनि कार्यक्रम रहेको छ। महिला स्वयंसेविकाहरूको योगदानकै कारण स्वास्थ्य सूचकहरूमा उल्लेख्य सुधार आएकाले उनीहरूलाई प्रोत्साहन गर्न राज्य चुक्नु हुँदैन। स्थानीय तहले स्वयंसेविकालाई प्रोत्साहन गर्ने खालका कार्यक्रम ल्याउनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बाराको पथलैया निजगढ सडक खण्डमा पर्ने दुधौरा खोलामा 4 लेनको पक्कै पुल निर्माण पुनः सुरु गरिएको छ। 5 वर्षमा 2 पटक भासिएको पुल अहिले 4 लेनको बनाउने काम सुरु गरिएको हो। बाराको दुधौरा खोलामा पुल निर्माणका लागि सडक विभाग माताहतका पुल महाशाखाले महादेव खिम्ती हिराजन जेबीसँग 3 वर्षभित्र सक्ने गरी सम्झौता गरेर निर्माण कार्य अघि बढेको छ। पुल करिब 89 मिटर लम्बाइ र 23 मिटर चौडाइको हुने निर्माता जेबीले बताएको छ। करिब 15 करोड 23 लाखको लागतमा पुल बनाउने सम्झौता भएर काम अगाडि बढाइएको छ। निर्माण कम्पनीले 3 वर्षको सम्झौता भए पनि 2 वर्षमै सक्ने गरी काम भइरहेको बताएको छ। यो पुल तपाईको 3 वर्षको योजना हो। यो पुल चाहिँ तपाईको हाम्रो यो पुल योजना सेक्टर नम्बर 2 हैन, काठमाडौँबाट हेर्ने हो। यसको लागत 23 लाख हो। यो 3 वर्षमा सिद्धिनु पर्यो, तर हामी 2 वर्षमै यो सिद्ध्याउँछौँ।
गत वर्ष दुधौरा खोलाको पुलको पिलर भाँसिँदा यातायात सञ्चालनमा समस्या आएपछि करिब 2 करोडको लगानीमा रेक्टोफिटिङ गरेर सञ्चालनमा ल्याइएको थियो। त्यसअघि 4 वर्ष पहिले पनि पुल भाँसिएर अवरुद्ध हुँदा पुल सडक डिभिजन कार्यालय हेटौडाले 3 वर्ष अघि मर्मत गरेर सञ्चालनमा ल्याएको थियो। हाल पुल निर्माण नहुन्जेलसम्मलाई खोलाको बाटोबाट डाइभर्सन गरिएको छ। वर्षायामलाई मध्यनजर गर्दै बेली ब्रिजको समेत निर्माण गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाराले जनाएको छ। जुन दुधौरा पुल छ त्यसले चाहिँ अहिले पक्कै पनि ठुलो साइजमा बन्नेवाला छ। त्यो बनेपछि ट्राफिक र सवारी आगमन पक्कै पनि सहज हुने विश्वास हामीले लिएका छौँ र त्यसलाई चाहिँ हाल चाहिँ यो बेली ब्रिज पनि निर्माण भइसकेको अवस्था छ र केही डाइभर्सन पनि अहिले चलाएर डाइभर्सन चलाएका छौँ र त्यसलाई चाहिँ बिस्तारै अझ आउने बर्खाको समयलाई पनि ध्यानमा राखेर समन्वय गरेर हामीले चाहिँ त्यसलाई चाहिँ अहिलेको हालको अवस्थालाई चाहिँ सवारीलाई चाहिँ आगमनमा सुचारू गरिरहेका छौँ। करिब 50 वर्ष पहिले निर्माण भएको लोकमार्गमा सवारी साधनको चापले साँगुरो बन्दै गएपछि सडक र पुलको विस्तार गरी 2 लेनलाई 4 लेन बनाउन लागि हो। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बाँकेको नेपालगञ्जमा दोस्रो नेपालगञ्ज फोटो फेस्टिभल सम्पन्न भएको छ। मंगलबारदेखि सुरु भएको 2 दिने फोटो फेस्टिभल बुधबार सकिएको हो। रीतिरिवाज, चालचलन, वेशभूषा, जीवनशैली र पर्यटकीय सम्भावनाका स्थलहरू, धार्मिक महत्त्वका स्थलहरूलाई अझ बढी उजागर गर्न उद्देश्यले फोटो फेस्टिभल आयोजना गरिएको हो। नेपालगञ्ज फोटो फेस्टिभल हामीले सुरु गर्दाखेरिदेखिकै उद्देश्य के हो भने यो क्षेत्रको कला, संस्कृति, रीतिरिवाज, वेशभूषा, भाषा, चालचलन, यहाँको जीवनशैली र यहाँको पर्यटकीय सम्भावनाका स्थलहरू, धार्मिक महत्त्वका स्थलहरूलाई अझ बढी उजागर गर्नु यसको मुख्य उद्देश्य हो। फोटो फेस्टिभलमा 100 भन्दा बढी फोटो प्रदर्शनीका लागि राखिएको थियो। प्रदर्शनले फोटो पत्रकारिता क्षेत्रमा पनि टेवा पुर्याउने आयोजकको विश्वास रहेको छ। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकाले व्यावसायिक रूपमा कृषि गर्नेहरूलाई कर्जा दिने भएको छ। बेरोजगार युवाहरूलाई सस्तो ब्याजदरमा ऋण प्रदान गर्ने सुलभ कर्जा कार्यक्रम अनुसार सन्धिखर्क नगरपालिका र नेपाल बैंक लिमिटेड बीच सम्झौता भएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले व्यावसायिक कृषि गर्नेहरूलाई कर्जा दिन नेपाल बैंक लिमिटेडसँग सुलभ कर्जा सम्झौता गरेको छ। सम्झौतामा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भुसाल र नेपाल बैंक लिमिटेड लुम्बिनी प्रदेश प्रमुख लेखनाथ भुसालले हस्ताक्षर गर्नुभएको छ। गर्न खोजेको छ जमिन छैन त्यस्तो युवाहरूलाई अगाडि बढाउनको लागि र यो सन्धिखर्क नगरपालिकाको आर्थिक समृद्धिको लागि, यो सन्धिखर्क नगरपालिकाको समुन्नतको लागि ती बेरोजगार युवा युवतीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले कार्यविधिमै 1 लाखदेखि 3 लाखसम्म दिने भन्ने हाम्रो कार्यविधिमै हामी चाहिँ लिखित रूपमा हामी गरेका छौँ। सुलभ कर्जा कार्यक्रममा सन्धिखर्क नगरपालिकाको 75 लाख र नेपाल बैंक लिमिटेडको 75 लाख गरी कुल 1 करोड 50 लाख रुपियाँ जम्मा गरिएको छ। कृषि पेसाका लागि बेरोजगार युवाहरूका लागि 1 देखि 3 लाख रुपियाँसम्म ऋण उपलब्ध गराइनेछ। विदेशबाट फर्किएका र कोरोनाका कारण रोजगारी गुमाएका व्यावसायिक कृषि गर्नेलाई छनौटका आधारमा ऋण दिइनेछ। बिना धितो उपलब्ध हुने कर्जाको ब्याजदर 2 देखि 3% को हाराहारीमा हुनेछ। सुलभ कर्जा लिनेलाई बैंकका अन्य सेवाहरू, इन्टरनेट बैंकिङ, एटीएम सेवा, एबीबीएस सेवा लगायतका अन्य सेवाहरू निशुल्क प्रदान गरिनेछ। बिना धितो कर्जा, कुनै प्रोसेसिङ शुल्क पनि नलाग्ने, ब्याजदर पनि करिब 2 देखि 3% को हाराहारीमा मात्रै ब्याजदर लाग्ने यसमा व्यवस्था छ र बैंकले थप चाहिँ आफ्ना अन्य सेवाहरू पनि निशुल्क प्रदान गर्ने व्यवस्था रहेको छ। इन्टरनेट बैंकिङ, एटीएम कार्डहरू, एबीबीएस लगायतका विभिन्न सेवाहरू पनि बैंकले निशुल्क यसमा प्रदान गर्दछ। सन्धिखर्क नगरपालिकाले कृषि र पशुपालनलाई मुख्य प्राथमिकता दिएको छ। यो सुलभ कर्जा कार्यक्रम बेरोजगार युवाहरूको हितमा हुने अपेक्षा गरिएको छ। माउन्टेन समाचारका लागि अर्घाखाँची सहकर्मी विष्णु खनालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। तेल ढुवानी गर्ने क्रममा हुने कैफियतलाई नियन्त्रण गर्न नेपाल आयल निगमले कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। विगतमा पनि यस्ता कमी कमजोरी सुधार्न अनेक प्रयास गरे पनि नियन्त्रण हुन नसकेको गलत प्रवृत्तिलाई हाल हटाउन फेरि प्रयास गरेको हो। यस क्रममा निगमले 1000 भन्दा बढी पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करहरूलाई कारबाहीको प्रक्रिया सुरु गरेको छ। केही समय अघि थानकोटको आयल निगमको डिपोमा पेट्रोल चोरी गरेको आरोपमा एकजनाको जागिर गएको थियो। लामो समयदेखि हुने गरेको चोरी पत्ता लागेपछि मात्रै कारबाही भएको हो। यस्ता कारणहरूले गर्दा चोरी नियन्त्रण गर्नका लागि निगमले ढुवानी विनियमावली संशोधन गर्दै ट्याङ्कर चालकले देखाउने गरेको दावी योग्य नोक्सानीलाई ढुवानी भएको कुल तेलको 0.25% मात्रै हुनुपर्ने नियम बनाएको थियो। तर अझै पनि तेल चोरी हुने क्रम भने रोकिएको छैन। पछिल्लो समय निगमले ठूलो संख्यामा पेट्रोलियम ढुवानी गर्नेलाई कारबाही समेत गरेको छ। कारबाही सँगै यस्ता खालका गतिविधि नियन्त्रण हुने अपेक्षा समेत गरिएको छ। हाम्रो यो ढुवानी नियमावली ट्याङ्क ट्रकबाट पेट्रोलियम पदार्थ ढुवानी नियमावली भन्ने छ एउटा। त्यसको त्यहाँ एउटा कुरा के भनेको छ भने ट्याङ्करहरूले चाहिँ निश्चित उनीहरूले जुन पाउनुपर्ने मापदण्ड अनुसार भन्दा बेसी गरे भने उनीहरूलाई चाहिँ हामीले त्यहाँ जरिवाना तिराउने भन्ने विषयवस्तु छ। डबल जरिवाना गराउँछौँ। त्यो विषयवस्तुको लाई लिएर चाहिँ यो कुराहरू आएको हो। बढी तेल ट्याङ्करबाट हराए वा चोरिएमा जरिवाना स्वरूप दोब्बर तेल वा सोही बराबरको रकम निगमले भुक्तानी गर्नुपर्ने नियम बनाएको छ। अर्थात् 1 लाख लिटर तेल ढुवानी गर्दा अब 225 लिटर भन्दा बढी तेल हराएमा 500 लिटर तेल वा 100 बराबरको जरिवाना रकम भुक्तानी गर्नुपर्ने हुन्छ। यसअघि दावी योग्य नोक्सानी जति छ त्यो बराबरको मात्रै जरिवाना स्वरूप रकम तिर्नुपर्ने थियो। यही नियमका कारण असहज अवस्थामा कतिपय ट्याङ्कर चालकले बाटोबाटै तेल कालोबजारी गर्दै बेच्ने गरेका थिए। अहिले कारबाहीमा परेका ट्याङ्करहरूले गरेका गल्तीलाई ट्याङ्कर सञ्चालक समितिका अधिकारीले सामान्य भएको दावी गरिरहेका छन्। यो अब सँगै काम गर्ने ठाउँमा कस्तो हुन्छ भने अब नियमावली अन्तर्गत रहेर काम गर्ने क्रममा चाहिँ सानोतिनो त्रुटि हुँदाखेरि नियमावली अन्तर्गत रहेर गरिएका कारबाहीहरू हुन् हैन। ती नियमावली अन्तर्गत भएका कारबाहीहरूमा हाम्रो चाहिँ वास्तवमा ढुवानी नियमावलीमा जुन गर्नुपर्ने चिजहरू नभएर कतिपय कुराहरू कारबाहीमा परेका छन्। त्यो सामान्य कारबाहीहरू पनि छन्, अलि ठुलो कारबाही पनि छन् र सबैलाई एकमुष्ट गरेर चाहिँ निगमले वर्षभरिको चाहिँ आफ्नो कार्यक्रमभित्र देखाएको थियो हैन। अब त्यस्तो निरन्तर कारोबार गर्ने ठाउँमा चाहिँ भइरहने नै विषय हो त्यो। निगमले यसरी पक्राउ परेका चालक र ट्याङ्करहरूलाई कानून अनुसारको कारबाही नगरे यो समस्याको समाधान हुन कठिन छ। कारबाही गर्ने नाममा विगतमा भएको जस्तो सामान्य जरिवाना लिएर गलत काम गर्नेहरूलाई छोड्दा पेट्रोलियम पदार्थमा हुँदै आएको बदमाशी रोकिने देखिँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ पुष्पा श्रीकार्की, काठमाडौँ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारमा प्रदर्शनकारीमाथि सुरक्षा फौजले गरेको दमनमा परि 6 जनाले ज्यान गुमाएका छन्। सेनाले सत्ता कब्जा गरी नेत्री आङ सान सुकीलाई नजरबन्द गरेपछि फेब्रुअरी 1 देखि भइरहेको प्रदर्शनका क्रममा बुधबार मात्रै 6 जनाले ज्यान गुमाएका हुन्। निर्वाचनमा धाँधली भएको भन्दै म्यानमारको सेनाले सत्ता कब्जा गरिसँगै भएका प्रदर्शनमा सेनाले नागरिकमाथि दमन गर्दै आएको छ, जसको अन्तर्राष्ट्रिय रूपमा नै आलोचना भइरहेको छ। पश्चिमा मुलुकहरूले म्यानमारको सैनिक नेतृत्वमाथि प्रतिबन्धहरू घोषणा गरेका छन्। राष्ट्रसङ्घका अनुसार देशका विभिन्न भागमा आइतबार पनि एकै दिन कम्तीमा 18 जनाको मृत्यु भएको थियो। अब पालो खेल समाचारको। बार्सिलोना स्पेनिस कोपा डेल रे फुटबलको फाइनलमा प्रवेश गरेको छ। बुधबार राति घरेलु मैदानमा भएको सेमी फाइनलको दोस्रो लेगमा बार्सिलोनाले 9 खेलाडीमा सीमित भएको सेभिलालाई 3-0 गोल अन्तरले पराजित गर्दै समग्रमा 3-2 को जित सहित फाइनलमा पुगेको हो। बार्सिलोनाको लागि 12 मिनेटमा डेम्बेले र इन्जुरी समयको चौथो अर्थात्
94 मिनेटमा पिकेले गोल गरे। त्यसपछि खेल अतिरिक्त समयमा धकेलियो। बार्सिलोनाको लागि 95 मिनेटमा ब्रेथ ओइटले गोल गरेर जित दिलाएका छन्। सेभिल्लाका रिगेस इन्जुरी समयको दोस्रो अर्थात् 92 मिनेटमा दोहोरो पहिलो कार्ड र त्यसैगरी डी जोङले 103 मिनेटमा सिधै रातो कार्ड पाए। पहिलो लेगमा बार्सिलोना 2-0 ले पराजित भएको थियो। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। नेकपा आधिकारिकताको विवाद टुङ्गोमा पुर्याउन निर्वाचन आयोग उदासीन। आयोगले निर्णय गर्ने जिम्मेवारी पूरा गर्न समय लगाउँदा विवाद झन् जटिल बन्दै। नेकपा दाहाल नेपाल पक्षको केन्द्रीय कमिटी बैठकद्वारा प्रधानमन्त्री ओली निकट नेतालाई कारबाही। सुभाष नेमाङ सहित 7 नेतालाई पार्टी सदस्यबाट निलम्बन। सरकार र विप्लव समूह बीच औपचारिक वार्ता सकारात्मक भएको सरकारी टोलीका सदस्य राजन भट्टराईको भनाई। विप्लवलाई मूलधारमा ल्याउने प्रयास। बालाजु बाइपास सडक विस्तारका क्रममा अवरोध। आफूमाथि अन्याय भएको स्थानीयको गुनासो। 9 वर्ष अघि सुरु भएको सडक विस्तारको प्रगति लगभग शून्य। तेल ढुवानी गर्ने क्रममा हुने कैफियतलाई नियन्त्रण गर्न नेपाल आयल निगमद्वारा कारबाहीको प्रक्रिया अघि बढाइयो। कारबाहीले तेल चोरीका घटनामा नियन्त्रण हुने विश्वास। म्यानमारमा प्रदर्शनकारीमाथि सुरक्षा फौजले गरेको दमनमा 6 जनाको मृत्यु। म्यानमारको सबैभन्दा ठूलो सहर याङ्गुनमा सडकमा नागरिकको प्रदर्शन जारी। र बार्सिलोना स्पेनिस कोपा डेल रे फुटबलको फाइनलमा प्रवेश। बार्सिलोनासँग सेभिलालाई 3-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।